हामी आज पाइथनको डे 5 मा छौँ र हामी आज सिम्पली हामी कन्ट्रोल स्टेटमेन्टको बारेमा हामी लर्न गर्नेछौँ। यसमा मैले यो कन्ट्रोल स्टेटमेन्टमा मैले कुन कुन कुराहरू कभर गर्नेछु भन्दा फर्स्ट अफ अल चाहिँ इन्ट्रोडक्सन, त्यसपछि अल्गोरिदमको बारेमा हामी डिस्कस गर्नेछौँ। स्युडो कोड, कन्ट्रोल स्टेटमेन्टहरू, इफ स्टेटमेन्ट, इफ एल्स, इफ एल्स स्टेटमेन्टहरू, त्यसपछि वाइल स्टेटमेन्टहरू, फर स्टेटमेन्टहरू, अनि त्यस पछाडि आर्गुमेन्टेड असाइनमेन्टहरू, अनि त्यस पछाडि प्रोग्राम डेभलपमेन्टतिर सिक्वेन्स कन्ट्रोल रिपिटेसनहरू, बेसिक स्टेटमेन्टहरू, स्युडो कोड फर अल्गोरिदमहरू, कोडिङ द अल्गोरिदम इन पाइथन, इन्ट्रोडक्सन टु द फर्मेटेड स्ट्रिङ, अब कसरी फर्मेटेड स्ट्रिङ गराउने, अनि त्यस पछाडि कन्ट्रोल डेभलपमेन्ट, सेन्टिमेन्टल कन्ट्रोल रिपिटेसन, अनि त्यस पछाडि प्रोग्राम कन्ट्रोल, नेस्टेड कन्ट्रोल स्टेटमेन्टहरू, बिल्ट इन रेन्ज फङ्सनहरू युज गर्न, अनि त्यस पछाडि डेसिमलहरू, टाइप डेसिमलहरूको, अनि ब्रेक एन्ड कन्टिन्यू स्टेटमेन्ट, अनि त्यस पछाडि बुलियन अपरेटरको बारेमा हामीले उता एन्ड अर नट अपरेटर हामीले पढेको थियौँ, बट इम्प्लिमेन्टेसन गरेको थिएनौँ। त्यो कुराहरूलाई पनि हामी यही सेक्सनमा इम्प्लिमेन्ट गर्नेछौँ। अनि हामी चाहिँ इन्ट्रोडक्सन टु डेटा साइन्सतिर हामी इन्ट्रोडक्सन गर्नेछौँ। त्यहाँ सिम्पली हामीले बेसिक स्ट्याटिस्टिक्सको बारेमा हामी केही बुझ्नेछौँ। अनि त्यस पछाडि मेजर अफ टेन्डेन्सीहरू, मिन, मिडियन र मोडहरूको बारेमा पनि हामी केही कुराहरू यसमा लर्न गर्नेछौँ। थोरै हामी यो डेटा साइन्सको रिलेटेड कुराहरूलाई पनि हामी यसमा एक्सप्लेन गर्नेछौँ। सिम्पली के हो त यसको इन्ट्रोडक्सन छ, यहाँ थोरै मैले इन्ट्रोडक्सन दिएको छु। जस्तो बिफोर राइटिङ अ प्रोग्राम टु सल्भ अ पार्टिकुलर प्रोब्लम वी मस्ट अन्डरस्ट्यान्ड द प्रोब्लम एन्ड हेभ अ केयरफुल्ली प्लान्ड एप्रोच टु सल्भिङ इट भन्छ। सिम्पली यो भन्नुको मिनिङ भनेको हामीले कुनै पनि प्रोब्लम हामीले सल्भ गर्नुभन्दा अगाडि हामीले प्रोब्लमलाई हामीले के गर्नुपर्ने हुन्छ, प्रोब्लमलाई हामीले अन्डरस्ट्यान्ड गर्नुपर्ने हुन्छ र त्यसलाई चाहिँ केयरफुल्ली के गर्नुपर्ने हुन्छ, सल्भ गर्नुपर्ने हुन्छ। सिम्पली मैले यहाँबाट पेन लिन्छु। यहाँ चाहिँ मेन भनेको के गर्नु पऱ्यो, प्रोग्रामहरूलाई पहिला के गर्नु पऱ्यो, सल्भ गर्नुभन्दा अगाडि के गर्नु पऱ्यो, त्यहाँनिर के गर्नु पऱ्यो, त्यो प्रोग्रामलाई चाहिँ के गर्नु पऱ्यो, अन्डरस्ट्यान्ड गर्नु पऱ्यो। अनि त्यसरी वी मस्ट अल्सो अन्डरस्ट्यान्ड पाइथन बिल्डिङ ब्लक्स एन्ड युज प्रोग्राम कन्स्ट्रक्सन प्रिन्सिपलहरू, पाइथनको हामी बिल्डिङ ब्लक्सहरू र त्यसको प्रोग्रामहरू कन्स्ट्रक्सन गर्ने प्रिन्सिपलहरूलाई हामीले के गर्नुपर्ने हुन्छ, अन्डरस्ट्यान्ड गर्नुपर्ने हुन्छ। सिम्पली यो थियो इन्ट्रोडक्सनमा। अल्गोरिदम भनेको के हो त? अब सिम्पली अल्गोरिदम भनेको के हो भन्दा सिम्पली हामीले कुनै पनि प्रोब्लमहरूलाई हामीले सल्भ गर्नलाई हामीले के गर्छौँ, हामी एक्जिक्युट गर्छौँ। हामी सिरिज अफ एक्सनहरूलाई चाहिँ के गर्छौँ, हामीले एक्जिक्युट गर्छौँ। सिम्पली यहाँ डिफिनेसन छ, एन अल्गोरिदम इज अ प्रोसिड्युर फर सल्भिङ अ प्रोब्लम इन टर्म्स अफ केमा, एक्सनको एउटा इन टर्म्स अफ एक्सन र एउटा चाहिँ इन टर्म्स अफ के को लागि, अर्डर र एक्सनको हामी इन टर्म्स अफ अर्डर र एक्सनको रूपमा हामीले के गर्छौँ, कुनै पनि हामीले प्रोब्लमलाई हामीले सल्भ गर्ने कुनै पनि हाम्रो प्रोसिड्युर छ भनेपछि त्यसलाई हामी चाहिँ अल्गोरिदम भन्छौँ। सिम्पली अल्गोरिदम इज अ प्रोसिड्युर फर सल्भिङ अ प्रोब्लम इन टर्म्स अफ एक्सन टु बी एक्जिक्युटेड, एक्जिक्युट गर्ने, एक्सनहरू एक्जिक्युट गर्ने र अर्डर इन विच एक्सन एक्जिक्युट, कसरी एक्सनहरू एक्जिक्युट हुने र कसरी कुन अर्डरमा चाहिँ त्यो एक्जिक्युसन भइरहेको छ एक्सनहरू भन्ने कुराहरूलाई जानकारी दिन्छ भने त्यो भनेको के हो, सिम्पली अल्गोरिदम हो। जस्तो हामीले अल्गोरिदमको हामीले एउटा इक्जाम्पल लिन सक्छौँ। जस्तो हामीले सिम्पली हाम्रो एउटा डेली रुटिनमा हामी चाहिँ के छ, फर्स्ट अफ अल गेट आउट अफ बेड, हामी बेडबाट हामी उठ्छौँ। अनि त्यस पछाडि हामी के गर्छौँ, सिम्पली हामी के गर्छौँ, टेक अ सावर, हामी त्यहाँबाट सावरहरू लिन्छौँ। सिम्पली एउटा इक्जाम्पल भन्दैछु। अनि सावर लिइसकेपछि हामी के गर्छौँ, हामी गेट ड्रेस, हामी चाहिँ के गर्छौँ, हामी ड्रेसहरू लगाउँछौँ। अनि त्यसपछि हामी के गर्छौँ, टेक ब्रेकफास्ट लिन्छौँ। त्यस पछाडि हामीले आफ्नो काम गर्छौँ। सिम्पली यसरी हामी चाहिँ अल्गोरिदम भनेको हाम्रो चाहिँ के हो, प्रोसिड्युर हो, सल्भिङ गर्ने, कुनै पनि प्रोब्लमहरूलाई हामी सल्भ गर्ने कुनै पनि एउटा टेक्निक जसले के गर्छ, एक्सनहरूलाई एक्जिक्युट गर्छ र अर्डरमा कुन अर्डरमा चाहिँ त्यो एक्सनहरूलाई एक्जिक्युट गर्ने भन्ने कुराहरू चाहिँ यसले डिफाइन गरेको हुन्छ। सिम्पली अनि स्युडो कोड भनेको के हो त? सिम्पली स्युडो कोड भनेको के हो र स्युडो कोडको हाम्रो नेसेसरी के कुरामा नेसेसरी छ भन्दा सिम्पली स्युडो कोड इज इन्फर्मल इङ्ग्लिस लाइक ल्याङ्ग्वेज फर थिङ्किङ आउट अल्गोरिदम भन्छ। सिम्पली एउटा स्युडो कोड भनेको एउटा इन्फर्मल इङ्ग्लिस लाइक ल्याङ्ग्वेज हो, जसले के गर्छ, थिङ्किङ आउट अल्गोरिदमको बारेमा के गर्छ, थिङ्किङ आउट गर्छौँ हामी सिम्पली। अनि त्यस पछाडि वी राइट टेक्स्ट द्याट डिस्क्राइब वाट योर प्रोग्राम सुड डु। यसमा चाहिँ हामी के गर्छौँ भनेपछि हामीले चाहिँ लेख्छौँ, हामीले
के कुराहरू लेख्छौँ भन्दाखेरि यो प्रोग्रामले के गर्छ, सिम्पली हाम्रो प्रोग्रामले के कुराहरू गर्छ भन्ने कुराहरूलाई डिस्क्राइब गर्छ यसले सिम्पली। अनि त्यस पछाडि वी देन कन्भर्ट स्युडो कोड टु अ पाइथन बाई रिप्लेसिङ द स्युडो कोड स्टेटमेन्ट इन्टु पाइथन इक्विभ्यालेन्ट केमा पाइथन इक्विभ्यालेन्टमा स्टेटमेन्टहरूलाई स्युडो कोड स्टेटमेन्टहरूलाई हामीले पाइथनको इक्विभ्यालेन्टमा हामी के गर्छौँ कन्भर्ट गर्छौँ। सिम्पली यो थियो हाम्रो स्युडो कोडको इक्जाम्पलहरू जस्तो हामीले इनपुट द फर्स्ट स्ट्रिङ भन्छौँ। हामीले सिम्पली हामीले कुनै पनि एउटा प्रोग्राम हामीले लेखिसकेपछि त्यसलाई हामीले एक्सप्लेन गर्छौँ भने त्यो भनेको स्युडो कोड। हामीले सिम्पली स्युडो कोडमा हामी भन्छौँ फर्स्ट एसाइन भेरिएबल्स विथ नेम्ड ए भन्छौँ सिम्पली। जस्तो हामीले एउटा सिम्पली एउटा प्रोसिड्युर भन्दाखेरि एउटा भेरिएबल हामीले क्रिएट गर्ने एउटा मैले प्रोसिड्युर दिनु पऱ्यो भने ए फर्स्ट अफ अल क्रिएट अ भेरिएबल नेम्ड ए देन एसाइन द भ्यालु 5 देन प्रिन्ट द भ्यालु अफ ए भनेर मैले यसरी भनेपछि यो भनेको के हो सिम्पली हाम्रो यो स्युडो कोड हो। प्रिन्ट भ्यालु अफ ए सिम्पली मैले यो पी मात्र लेखेँ ए भनेर यसरी लेख्नु यो भनेको के हो हाम्रो सिम्पली यो चाहिँ हाम्रो स्युडो कोड मैले जुन कुराहरू मैले भनिरहेको छु त्यो स्युडो कोड हो। त्यसलाई चाहिँ मैले इम्प्लिमेन्ट गरेँ भने यसरी चाहिँ हाम्रो के हो यो पाइथनमा इक्विभ्यालेन्ट पाइथनमा चाहिँ त्यसलाई के गरेर एक्जिक्युट गरे हो सिम्पली। यो थियो हाम्रो स्युडो कोड भनेर। अनि त्यस पछाडि अब हाम्रो अर्को सेक्सन छ हाम्रो कन्ट्रोल स्टेटमेन्ट। हामी कन्ट्रोल स्टेटमेन्टमा छौँ भनेपछि अब सिम्पली कन्ट्रोल स्टेटमेन्टमा अब के कुराहरू हामी सिक्नेछौँ सिम्पली फ्लोअप कन्ट्रोल कस्तो हुनेछ, फ्लो चार्ट भनेको के हो, कसरी हामी फ्लो चार्टहरू डिजाइन गर्ने यो कुराहरू छ। त्यसपछि सिलेक्सन स्टेटमेन्टहरू, रिपिटेसन स्टेटमेन्टहरू, त्यस पछाडि किवर्ड्सहरू सिम्पली यो कुरा छ। अब यसमा चाहिँ हामी बेसिकली अब हाम्रो जति पनि हाम्रो प्रोग्रामहरू छ त्यो जहिले पनि कुन अर्डरमा हाम्रो चाहिँ के हुन्छ सिम्पली त्यो हाम्रो जहिले पनि हाम्रो त्यो सिम्पली सिक्वेन्सियल एक्जिक्युसनमा चाहिँ त्यो के भइरहेको हुन्छ त्यो चाहिँ एक्जिक्युट भइराखेको हुन्छ। हामी एउटा पछाडि अर्को पछाडि अर्को भनेर हामी सिक्वेन्सियली हामीले के गरिरहेको हुन्छ हाम्रो प्रोग्रामहरू चाहिँ रन भइरहेको हुन्छ सिम्पली। अनि त्यो कुराहरूलाई चाहिँ हामी के कन्ट्रोल स्टेटमेन्टको मार्फतबाट हामीले के गर्छौँ त्यसलाई चाहिँ त्यसको ट्रान्सफर अफ कन्ट्रोलहरू गर्ने, त्यस पछाडि त्यहाँ अब कन्ट्रोल स्टेटमेन्टहरू एचिभ गर्छौँ हामीले सिम्पली। अनि त्यसमा अब यसमा छ कन्ट्रोल स्टेटमेन्टको फर्स्ट छ यहाँनिर के छ फर्म अफ कन्ट्रोल भन्छ। बेसिकली के हुन्छ भनेपछि फर्म अफ कन्ट्रोलमा के हुन्छ भनेपछि बेसिकली हामीले जति पनि हामीले पाइथनको प्रोग्रामहरू छ त्यसमा चाहिँ हाम्रो फर्महरू बेसिकली हाम्रो के फर्महरू हुन्छ 3वटा टाइपको हामी फर्महरू हामी त्यहाँ कन्ट्रोल फर्महरू हामीले युज गर्छौँ। एउटा छ सिम्पली सिक्वेन्सियल एक्जिक्युसन भन्छ एक पछाडि अर्को सिम्पली। अनि एउटा अर्को छ हाम्रो चाहिँ सिलेक्सन, यसले चाहिँ सिलेक्टेड स्टेटमेन्टहरूलाई एक्जिक्युसन गर्छ र रिपिटेसनमा चाहिँ हामी के गर्छौँ सर्टेन टाइमसम्म रिपिट गर्छौँ भनेपछि यो रिपिटेसन स्टेटमेन्ट हामी युज गर्छौँ। बेसिकली हामीसँग 3वटा फर्मको के हुन्छ हाम्रो चाहिँ स्टेटमेन्टहरू हुनेछ। बेसिकली हाम्रो चाहिँ सिम्पली हाम्रो पाइथन चाहिँ जहिले पनि हामीले सिम्पली चाहिँ हामी केमा हुन्छ सिक्वेन्सियल एक्जिक्युसनमा चाहिँ सिम्पली हामी नर्मल फर्ममा चाहिँ हामी सिक्वेन्स एक्जिक्युसनमा रन गर्छौँ र सिक्वेन्सियल एक्जिक्युसन पनि एकदमै सिम्पल हुन्छ सिम्पली। पाइथन स्टेटमेन्टहरू हाम्रो के हुन्छ एक पछाडि अर्को सिक्वेन्सियल अर्डरमा चाहिँ के हुन्छ सल्भ हुन्छ यो कुरा थियो सिम्पली हाम्रो फर्म अफ कन्ट्रोलहरू। बेसिकली हामी 3वटा फर्म अफ कन्ट्रोलहरू सिक्वेन्सियल, सिलेक्सन एन्ड रिपिटेसन। अनि फ्लो चार्ट भनेको के हो त सिम्पली फ्लो चार्ट भनेको एउटा सिम्पली ग्राफिकल रिप्रेजेन्टेसन अफ अल्गोरिदम अर पार्ट अफ ओन भन्छ सिम्पली। यो चाहिँ एउटा ग्राफिकल रिप्रेजेन्टेसन हो। कुनै पनि अल्गोरिदमको ग्राफिकल रिप्रेजेन्टेसनलाई हामी फ्लो चार्ट भन्छौँ। हामी वी ड्रा फ्लो चार्ट युजिङ रेक्टेङ्गलहरू, डायमन्ड्सहरू, राउन्डेड रेक्टेङ्गल्सहरू, स्मल सर्कलहरू अनि जसलाई हामी के गरे हुन्छौँ कनेक्ट गरेको हुन्छौँ विथ फ्लो लाइन्सहरू, एरोलाई हामीले फ्लो लाइन्सहरू भन्छौँ भनेर सिम्पली यहाँ यो सेकेन्ड स्टेटमेन्टमा सेकेन्ड लाइनमा छ यो कुराहरू। अनि त्यस पछाडि लाइक स्युडो कोड फ्लो चार्ट्स आर युजफुल फर सिम्पली हामीले वी ड्रा द फ्लो चार्ट्स युजिङ रेक्टेङ्गल्स, डायमन्ड्स, राउन्डेड रेक्टेङ्गल एन्ड स्मल सर्कल्स द्याट यु कनेक्ट एरोज विथ फ्लो लाइन्स भन्यो। लाइक स्युडो कोड फ्लो चार्ट्स आर युजफुल फर डेभलपिङ एन्ड रिप्रेजेन्टिङ अ
अल्गोरिदम भन्छ। सिम्पली यो चाहिँ केको लागि एउटा चाहिँ यो डेभलपिङको लागि एकदमै युजफुल छ यो, र एउटा चाहिँ के गर्न रिप्रेजेन्टेसन अफ अल्गोरिदमहरूलाई रिप्रेजेन्टेसन गर्नलाई सिम्पली यहाँनिर हामीले यो सानो स्टार्टबाट यो बटनदेखि हामी स्टार्ट गर्छौँ यस्तो सिम्पली सर्कलबाट राउन्डेड सर्कलबाट हामीले चाहिँ के गर्छौँ स्मल सर्कलबाट स्टार्ट गर्छौँ र स्मल सर्कलबाट हामीले इन गर्छौँ। सिम्पली हामीले यो रेक्टेङ्गलमा चाहिँ हामीले के गर्छ एक्सप्रेसनहरू अथवा हाम्रो कुनै कम्प्युट गर्ने कुराहरू हाम्रो टास्कहरूलाई हामीले यसमा दिन्छौँ। सिम्पली के छ फर्स्टमा हामीले स्टार्ट गऱ्यौँ अनि एड अ ग्रेड टु टोटल भन्छ। सिम्पली यसमा चाहिँ हामी के गर्छौँ यो टोटल इक्वल टु टोटल प्लस ग्रेड भनेर यो हामी कम्प्युट गर्छौँ। त्यस पछाडि एड 1 टु अ काउन्टर हाम्रो काउन्टरमा हामीले एड 1 गर्छौँ अनि सिम्पली त्यस पछाडि त्यो इन्ड हुन्छ भनेर यसरी चाहिँ हामीले सिम्पली यो फ्लो चार्ट छ। हामी फ्लो चार्टहरू यो स्टार्ट गर्ने त्यस पछाडि हामी यहाँ सर्टेन यो कम्पिटिसन गर्ने हामी कम्प्युट हामी चाहिँ सिलेक्सन स्टेटमेन्टमा छौँ। हामीले पाइथनले के गर्छ 3 टाइप्स अफ सिलेक्सन स्टेटमेन्टहरू हामीलाई प्रोभाइड गरेको हुन्छ। एउटा चाहिँ अब हाम्रो चाहिँ के हुन्छ त्यो आइदर त्यो ट्रु छ अर फल्स छ भनेर त्यसैको आधारमा हामीलाई चाहिँ के गरेको हुन्छ 3वटा टाइपको हाम्रो सिलेक्सन स्टेटमेन्टहरू हामीलाई पाइथनले प्रोभाइड गरेको हुन्छ। एउटा छ इफ स्टेटमेन्ट भनेर सिम्पली हाम्रो इफ स्टेटमेन्ट एउटा चाहिँ के भयो एउटा चाहिँ यो इफ स्टेटमेन्ट भनेर भयो। एउटा इफ स्टेटमेन्ट भयो सिम्पली इफ स्टेटमेन्ट परफर्म्स एन एक्सन इफ कन्डिसन इज ट्रु अर स्किप द एक्सन इफ द कन्डिसन इज फल्स भन्छ। सिम्पली इफ स्टेटमेन्टमा के हुन्छ यदि हामीले दिएको कन्डिसन यदि ट्रु छ भनेपछि त्यो एक्जिक्युट हुन्छ, अदरवाइज के हुन्छ स्किप गर्छ त्यसले सिम्पली। अनि त्यसपछि नेक्स्ट टाइपको छ इफ एल्स स्टेटमेन्ट भनेर। सिम्पली इफ एल्स स्टेटमेन्टले के गर्छ पर्फर्म एक्सन इफ द कन्डिसन इज ट्रु अर पर्फर्म अ डिफ्रेन्ट एक्सन इफ द कन्डिसन इज फल्स हुन्छ। यदि एउटा कन्डिसन हाम्रो ट्रु छ भनेपछि ठिक छ त्यही एक्जिक्युट हुन्छ, अदरवाइज यदि फल्स छ भनेपछि सेकेन्ड टाइपको स्टेटमेन्टहरू अर कन्डिसनहरू के हुन्छ रन हुन्छ। अनि त्यस पछाडि थर्ड वान टाइपको छ इफ इलिफ इल्स भनेर। यो चाहिँ यो स्टेटमेन्ट छ। यसमा के हुन्छ हामीले एउटा फर्मभन्दा धेरै फर्महरू हामीले धेरै एक्सनहरू हामीले के गर्नु पऱ्यो हामीले कन्डिसनहरू एप्लाई गर्नु पऱ्यो। एउटाभन्दा धेरै कन्डिसनहरू भनेपछि हामीले इफ इलिफ इल्स स्टेटमेन्टको हामीले के गर्छौँ युज गर्छौँ सिम्पली। अनि त्यस पछाडि छ अर्को हाम्रो रिपिटेसन स्टेटमेन्ट भनेर। हामीले कहाँ स्टेटमेन्टमा हामीले सिम्पली यो सिलेक्सन स्टेटमेन्टमा हामीले के पऱ्यौँ इफ एल्स इफ र इलिफ एल्स भनेर त्यो स्टेटमेन्टहरू पऱ्यौँ। अब हामी कुनमा छौँ हामी सिम्पली अब हाम्रो यसमा अलिकति थोरै यो सिलेक्सन स्टेटमेन्टमा अर्को एउटा कुरा मैले भन्ने छु सिम्पली कताको कर्जर सिम्पली हामीले के हुन्छ भनेपछि यसमा हामीले एउटा सिङ्गल सिलेक्सन एलिमेन्ट्स हुन्छ। यदि सिङ्गल सिलेक्सन एलिमेन्ट्सहरू छ भने चाहिँ हामीले कुन युज गर्छौँ हामीले यो इफ युज गर्छौँ हामीले सिङ्गल सिलेक्सनको। यदि डबल सिलेक्सन छ भनेपछि हामीले इफ इल्स युज गर्छौँ र मोर देन डबल अथवा मल्टिपल सिलेक्सनहरू छ भनेपछि हामीले के गर्छौँ इफ इलिफ इल्स स्टेटमेन्टहरू युज गर्छौँ सिम्पली यो 3वटा फर्ममा। सिम्पली एउटा सिङ्गल सिलेक्सन एलिमेन्ट्सको लागि इफ स्टेटमेन्ट, त्यस पछाडि हामीले डबल सिलेक्सनको लागि हामी इफ एल्स स्टेटमेन्ट र हामी मल्टिपल सिलेक्सनको लागि इफ इलिफ इल्स स्टेटमेन्ट सिम्पली यो थियो। अनि त्यस पछाडि रिपिटेसन स्टेटमेन्टमा छ बेसिकली पाइथनले के गरेको हुन्छ 2वटा टाइपको हाम्रो रिपिटेसन स्टेटमेन्टहरू प्रोभाइड गरेको छ। एउटा छ वाइल र एउटा चाहिँ फर छ। वाइल भनेको के हो त वाइल स्टेटमेन्टमा सिम्पली वाइल स्टेटमेन्ट रिपिट्स एन एक्सन एज लङ एज अ कन्डिसन रिमेन्स ट्रु भन्छ। सिम्पली वाइल स्टेटमेन्ट के हुन्छ भनेपछि यो चाहिँ रिपिट हुन्छ अन्टिल द सर्टेन कन्डिसन ट्रु नहुँदासम्म चाहिँ के हुन्छ यो सिम्पली रन भइरहेको छ अथवा रिपिट गरिरहेको छ। अर्को छ फर स्टेटमेन्ट रिपिट्स अर एक्सन फर एभ्री आइटम्स इन अ सिक्वेन्स अफ आइटम। यदि सिक्वेन्स अफ आइटमको लागि चाहिँ फर एभ्री आइटम्स इन अ सिक्वेन्स अफ आइटमको लागि फर लुप चाहिँ हामीले के गर्छौँ एक्जिक्युट गर्छौँ। अब सिम्पली छ अर्को किवर्ड्स भनेर। पाइथनमा अब के छ त किवर्ड्सहरू पाइथनको किवर्ड्सहरू के हुन् भन्दा सिम्पली अब हामीले 3-4 वर्डहरू त अहिले भर्खर नै हामी थाहा पाइहाल्यौँ किवर्ड्सहरू। सिम्पली एउटा इफ इलिफ इल्स वाइल फर ट्रु फल्स यी कुराहरू यिन किवर्डहरू हुन्। यिनलाई हामी बिल्ट इन किवर्डहरू हुन्। सिम्पली यहाँ चाहिँ पाइथनको किवर्ड्सहरूको मैले लिस्ट बनाइदिएको छु। यसमा छ एन्ड कन्टिन्यू फाइनल इज रेज एज डे फर ल्याम्डा रिटर्न एसेट्स असाइक्निस डिलेड फ्रम नन यो टाइपको यति धेरै किवर्ड्सहरू छ पाइथनको सिम्पली हामीसँग। अब हामी कहाँ जान्छौँ भनेपछि अब हाम्रो इफ स्टेटमेन्टमा जान्छौँ। अब इफ स्टेटमेन्टको बारेमा हामी सबै कुराहरू अब इफ स्टेटमेन्ट इल्स इफ यी कुराहरूलाई हामी के गर्छौँ सिम्पली अब हामी भिजुअल स्टुडियो कोडमा हामी प्र्याक्टिकल सेक्सनमै देख्नेछौँ त्यहीँ देख्नेछौँ। र त्यसैले मैले अब के गर्छु भिजुअल स्टुडियो ओपन गर्छु।
सिम्पली मैले अब भिजुअल स्टुडियो कोड ओपन गर्नेछु। सिम्पली भिजुअल स्टुडियो कोड ओपन गरिसकेपछि यहाँनिर मैले चाहिँ अलरेडी बनाएर रेडी पारिसकेको छु। यसलाई चाहिँ म के गर्छु भनेपछि यताबाट ओपन गर्नेछु। सिम्पली अब हामी फर्स्ट अफ अल हामी इफ स्टेटमेन्ट हामी बुझ्छौँ। इफ स्टेटमेन्ट भनेको के हो? सिम्पली भन्नुपर्दाखेरि इफ स्टेटमेन्ट भनेको सिंगल सिलेक्सनको लागि हामी युज गर्छौँ। त्यसलाई हामीले सिम्पली इफ स्टेटमेन्ट युज फर अ सिंगल सिलेक्सन इट एक्जिक्युट्स इफ द कन्डिसन इज ट्रु अदरवाइज इट स्किप भन्छ। सिम्पली अघि हामीले थ्योरीमा पनि देखेको थियौँ। हामीले इफ स्टेटमेन्ट हामीले युज गर्छौँ सिंगल सिलेक्सनको लागि। यदि चाहिँ त्यहाँनिर यदि हाम्रो एउटा सर्टेन कन्डिसन ट्रु भयो भनेपछि ठिक छ, अदरवाइज त्यसले के गर्छ? स्किप गर्छ। सिम्पली यहाँनिर एउटा स्युडो कोड छ, यो स्युडो कोड म देखाउन गइरहेको छु। स्युडो कोडमा के छ भनेपछि इफ स्टुडेन्ट्स ग्रेड इज ग्रेटर देन अर इक्वल टु 50 छ भनेपछि यसले के गर्छ? सिम्पली डिस्प्ले पास भनेर यस्तो कुराहरू हामीले सिम्पली एउटा मात्रै सर्टेन एउटा मात्रै कन्डिसन हामी चाहिँ गर्नु पर्यो भनेपछि हामीले के गर्छौँ? इफ स्टेटमेन्ट हामीले युज गर्छौँ। अब यसलाई मैले के गर्छु? सिम्पली यो स्युडो कोडमा छ, यसलाई मैले स्युडो कोडलाई कमेन्ट आउट गर्नेछु। कमेन्ट आउट गरिसकेपछि मैले सिम्पली के गर्छु? यहाँनिर मेरो पाइथनको इम्प्लिमेन्टेसन छ। सिम्पली पाइथनलाई मैले पाइथनमा कसरी इम्प्लिमेन्टेसन गर्छु? म यही कुरालाई यही स्युडो कोडलाई इफ द स्टुडेन्ट ग्रेड इज ग्रेटर देन अर इक्वल टु 50 भन्छ। सिम्पली यहाँनिर छ यो यहाँदेखि सिम्पली इफ ग्रेड इज ग्रेटर देन अर इक्वल टु 50 देन प्रिन्ट पास भन्यो। अनि त्यसपछि मैले यहाँनिर एउटा भेरिएबल एसाइन गरेँ सिम्पली ग्रेड भनेर। यदि ग्रेड भनेर मैले ग्रेड 40 भनेर यसलाई चेक गर्दाखेरि सिम्पली म रन बटन प्रेस गरेँ भने सिम्पली यसले मलाई के गर्छ? यहाँनिर के गरिदियो? यहाँ सिम्पली इम्पिटी देखाइदियो। सिम्पली इम्पिटी देखाइदियो। यसको मिनिङ हो यसले स्किप गर्यो। सिम्पली मैले यसलाई के गर्छु भनेपछि यहाँनिर 55 भनेर दिएँ भनेपछि 55 दिएँ भनेर यसलाई मैले के गरेँ भनेपछि यसलाई रन गऱ्यो भनेपछि यहाँनिर मेरो के भनेर पास भनेर आउटपुट आएको छ। सिम्पली हामीले केसको लागि यसलाई युज गर्छौँ? हामी सिंगल सिलेक्सनको लागि वेदर यो ट्रु छ या फल्स छ भनेर हामीले चेकआउट गर्नलाई हामीले युज गर्ने भनेपछि हामी इफ स्टेटमेन्टको त्यहाँ युज गर्छौँ। सिम्पली यसलाई म सेभ गर्छु। अनि अर्को छ सेकेन्ड टाइपको हामी इफ स्टेटमेन्ट छ जसलाई हामीले इल्सिफ भनेर इल्सिफ डट पी भनेर छ। सिम्पली यसलाई यसको पनि यो कोडलाई मैले अहिले हटाउँछु। सिम्पली हामी इफ एल्स स्टेटमेन्ट हामी केसको लागि युज गर्छौँ? सिम्पली भन्नुपर्दा हामी इफ एल्स स्टेटमेन्ट हामी एउटाभन्दा बढी दुईवटा वेदर ट्रु अर फल्स दुईवटा कुराहरू मात्रै थाहा पाउनलाई हामी डबल सिलेक्सनको लागि हामी युज गर्छौँ। जस्तो एउटा सर्टन कन्डिसन दिन्छ, त्यो कन्डिसन यदि ट्रु छ भने त्यो पार्ट रन हुन्छ, यदि त्यो पार्ट चाहिँ हाम्रो फल्स छ भनेपछि अर्को पार्ट चाहिँ त्यहाँ रन हुन्छ। सिम्पली मैले यहाँनिर एउटा स्युडो कोड लेखेको छु। स्युडो कोडमा के छ भनेपछि सिम्पली यहाँनिर त्यहाँबाट हामी कुराहरू बुझ्न सक्छौँ। जस्तो इफ स्टुडेन्ट्स ग्रेड इज ग्रेटर देन अर इक्वल टु 50, यदि चाहिँ स्टुडेन्टको ग्रेड चाहिँ ग्रेटर देन अर इक्वल टु 50 छ भनेपछि सिम्पली त्यहाँ के गरोस्? डिस्प्ले पास छ। यदि त्योभन्दा अरू फरक छ भनेपछि सिम्पली यसले के गर्छ? फेल भनेर देखाइदिन्छ। यसलाई मैले के गर्छु? कमेन्ट आउट गर्छु र मैले यसलाई पाइथनमा इम्प्लिमेन्टेसन गर्छु। इम्प्लिमेन्टेसन पाइथनमा गर्दा के हुन्छ? सिम्पली मैले यो पार्टलाई मैले अहिले मैले आफूले एसाइन गरेको पार्ट हो यो, यसलाई छोड मैले सिम्पली के छ? इफ ग्रेड इज ग्रेटर देन अर इक्वल टु 50 प्रिन्ट पास एल्स प्रिन्ट फेल भनेर। यदि यो कुरा रन हुन्छ, यदि यो कुराहरूसँग उसको म्याच भएन, यो ट्रु भएन भनेपछि एल्स पार्ट रन हुन्छ। यसमा सिम्पली एउटा मैले यहाँनिर यहाँ भेरिएबल बनाएर यहाँ चाहिँ मैले ग्रेडमा कति दिएको छु? 50 भनेर मार्क्स दिएको छु। यसलाई चाहिँ मैले के गर्छु? सिम्पली रन गऱ्यो भने यहाँनिर के देखेको छ? मलाई फेल भनेर दिएको छ। किन फेल भन्दा मेरो यो ग्रेड चाहिँ के छ? यो 50 भन्दा सानो छ। जस्तो म अब यसलाई फेरि मैले के गर्छु? यहाँ 55 भनेर नै राखिदिनेछु र यसलाई मैले सेभ गरेर यदि रन गऱ्यो भनेपछि यहाँ के हुन्छ? सिम्पली यहाँ पास भनेर आउटपुटमा आएको छ। यो थियो सिम्पली हामी डबल सिलेक्सनको कुरा थियो। अब हामी अर्को छ इफ एल्समा हामी जान्छौँ। इफमा जान्छौँ हामी एल्समा। जस्तो यसको पनि मैले यो पाइथन इम्प्लिमेन्टेसनलाई के गर्छु? यसलाई मैले सिम्पली कमेन्ट आउट गरिदिनेछु र यहाँनिर एउटा सिम्पली यो हाम्रो इफ एल्स हामी केसको लागि युज गर्छौँ भन्दा सिम्पली यसलाई चाहिँ हामी मल्टिपल सिलेक्सनको लागि युज गर्छौँ। जस्तो मैले यहाँनिर सिम्पली एउटा स्युडो कोड छ। स्युडो कोडमा मैले के भन्छु? इफ द स्टुडेन्ट ग्रेड इज ग्रेटर देन अर इक्वल टु 90 छ भनेपछि डिस्प्ले गर्नु पऱ्यो एल्सिफ स्टुडेन्ट ग्रेड इज ग्रेटर देन अर इक्वल टु 80 अनि त्यसै एल्सिफ इज ग्रेटर देन अर इक्वल टु 70 डिस्प्ले सी देन यदि चाहिँ 60 भन्दा ठुलो छ भने डी एन्ड देन एल्स ई भनेर छ। यसलाई सिम्पली एउटा यो स्युडो कोड हो। स्युडो कोडलाई मैले पाइथनमा कसरी इम्प्लिमेन्ट गरेको छु त भन्दा सिम्पली इफ एल्सको युज गरेर मैले यसलाई इम्प्लिमेन्ट गरेको छु। सिम्पली मैले यसलाई के गर्छु? कमेन्ट आउट गर्नेछु।
यसलाई कमेन्ट गरिदिने छु ल। अनि त्यसपछि पाइथन इम्प्लिमेन्टेसन देख्दाखेरि के हुन्छ भनेपछि पाइथनमा कसरी इम्प्लिमेन्टेसन गरेको छु त भन्दा सिम्पली ग्रेड भनेर एउटा मैले यहाँनिर अलिकति थोरै यो पार्टलाई मैले अहिले हटाउन चाहेँ। कन्ट्रोल एक्स गरेँ। यहाँनिर मैले कस्तो दिएँ भनेपछि 80 भनेर सिम्पली ग्रेड इक्वल टु 80 अनि इफ ग्रेड इज ग्रेटर देन अर इक्वल टु 90 छ भने प्रिन्ट ए, देन पछि यदि 80 भन्दा ग्रेटर अर इक्वल टु 80 छ भने बी, अनि त्यसपछि 70 भन्दा ग्रेटर अर इक्वल टु सी, 60 भन्दा ग्रेटर छ अथवा इक्वल टु छ भने डी, एन्ड देन एल्स पार्ट ई भनेर छ। सिम्पली हामी इलिफ युज गर्छौँ। हामी इलिफ युज गर्छौँ हामी मल्टिपल चोइसेसहरूलाई लिनलाई। सिम्पली मैले यो प्रोग्रामलाई सेभ गरेर मैले यसलाई के गर्छु सिम्पली रन गरेँ भनेपछि के हुन्छ यहाँनिर मेरो बी भनेर आएको छ। किन भनेपछि मेरो चाहिँ यो 80 भनेको यो पार्टमा पर्ने भएकाले यहाँ चाहिँ मेरो के छ सिम्पली यो बी भनेर आउटपुट भएको छ। मैले यहाँनिर अघिको एउटा पार्ट चाहिँ मैले यो इनपुट गराएर मैले हामीले युजर इनपुट लिएर पनि हामीले यसलाई फर्स्ट अफ अल के भनेको छु मैले प्रिभियस लेक्चरमा हामीले इनपुटको बारेमा हामी बुझेको थियौँ गेटिङ इनपुट भनेर। इनपुटले जहिले पनि स्ट्रिङ दिने भएकाले त्यो स्ट्रिङलाई मैले के गरेँ इन्टमा कन्भर्ट गरेर त्यस पछाडि यो एक्जिक्युसन प्रोग्रामलाई एक्जिक्युसन गरेको छु। सिम्पली यसलाई मैले रन गरेँ भनेपछि के हुन्छ यहाँ इन्टर मार्क्स भनेर आएको छ। यहाँ तल मैले अलिकति माथि गराउँछु यसलाई। इन्टर मार्क्स भनेको चाहिँ जस्तो मैले यहाँनिर 55 भनेर दिएँ भनेपछि यसले के गर्यो मलाई सिम्पली ई भनेर यसरी आउटपुटमा दिएको छ। यो छ हामीले सिम्पली यो इलिफको छ। अब हामी एउटा एक्सर्साइज हामी बनाउनेछौँ। अब एक्सर्साइज सेक्सन सिम्पली एक्सर्साइज डट पिवाई भनेर एक्सर्साइज डट पिवाई बनाउने छु। सिम्पली यहाँनिर एउटा प्रोग्राम इम्प्लिमेन्ट गर्नु पर्यो इफ युज गरेर, एल्स इफ एल्स युज गर्नु पर्यो र इलिफ युज गरेर सिम्पली 3वटा प्रोग्राम र योसँग 4वटा सिम्पली यो 4वटा कुराहरू चाहिँ के गर्नु पर्यो इम्प्लिमेन्ट गर्नु पर्यो। र यदि आएन भनेपछि गिटहबको लिङ्कमा गएर यो कुरालाई चेक गर्न सकिनेछ।